नमस्ते, वेलकम टु अटो भाइब्स नेपाल। अटो भाइब्समा फेरि अर्को भिडियो लिएर हामी आएका छौँ। आज चाहिँ तपाईँहरूलाई हामी नयाँ नेक्सन इभी म्याक्सको बारेमा भिडियो बनाउँदैछौँ। यसलाई चाहिँ टाटाले मङ्गलबार मात्रै सार्वजनिक गरेको छ। यो टाटा नेक्सन इभीलाई चाहिँ कम्पनीले जिप ट्रोन टेक्नोलोजीमा तयार गरेको छ र यो पहिलेको म्याक्स भन्दा 125 किलोमिटर रेन्ज बढी आउने एआरआईले प्रमाणित गरिसकेको छ। यो टाटा इभी म्याक्सको रेन्ज चाहिँ 437 किलोमिटर रहेको छ। अटोमोटिभ्स रिसर्च एसोसिएसन अफ इन्डियाले यसअघिको रेगुलर नेक्सन इभीले 312 किलोमिटर रेन्ज दिने जनाएको थियो भने नेक्सन इभी म्याक्सले 437 किलोमिटर रेन्ज दिने प्रमाणित गरेको छ। तर यसलाई सडकमा गुडाउँदा पनि करिब 25% यसको भनिएको भन्दा कम रेन्ज आएको थियो। टाटा नेक्सन इभी म्याक्समा 40.5 किलोवाट आवरको ब्याट्री प्याक दिएको छ। नेपालमा बिक्री भइरहेको स्ट्यान्डर्ड ब्याट्री युक्त हुन्डाई कोना इभीको भन्दा यो ठुलो हो। कम्पनीले ब्याट्रीको क्षमतासँगै मोटरको पनि क्षमता बढाएको छ। म्याक्स मोडलमा 106 किलोवाट क्षमताको मोटर दिएको छ। यसको मतलब नयाँ म्याक्स मोडलले 143 PS पावर र 250 Nm टर्क प्रदान गर्छ। टाटाले नेक्सन इभी म्याक्स मोडल दुई भेरिएन्टमा ल्याउने भएको छ, जसमा ZX प्लस र ZX प्लस लग्जरी भेरिएन्ट रहेको छ। नयाँ मोडलमा पुरानोको तुलनामा पार्किङ मोड, इलेक्ट्रिक पार्किङ ब्रेक, एयर प्युरिफायर, वायरलेस चार्जर, हिल होल्ड असिस्ट, ESP, भेन्टिलेटेड सिट थपिएर आउनेछ। टाटा नेक्सन इभी नेपालमा पनि निकै सफल मोडल हो र यसको बिक्री निकै भएको छ र यसलाई नेपाली प्रयोगकर्ताहरूले पनि निकै रुचाएका छन्। यसको ग्राउन्ड क्लियरेन्स लुक्सका कारण पनि टाटा नेपालमा निकै रुचाइएको हो र अहिले खासमा टाटा नेक्सन इभी नेपालमा सर्टेज रहेको छ। यसलाई लिन चाहनेहरूले अहिले लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। दर्शकबिन, आजलाई भिडियो यति नै। यस्तै भिडियोका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियो लिएर हामी चाँडै नै आउनेछौँ।